नैना काकी भोलि खेत्रमा भनेको मैले रोपारमा तपाईँलाई निदो गरेँ है भइहाल्छ नि रामसाउ आज राति पानी लाउने पालो लाउरेर रामसाउको अनि मेरो खेतमा चाहिँ नि त्यो कुलोको पानी लाउने कहिले पालो त्यस्तो कुलो स्वर्ण आउनु भएको थियो पैसा पठाउनु भएको थियो कहाँ आउँछ पालो भोलि मेरो खेतमा रोपाइ छ तिमीहरू चाहिँ बाउसे गर्न आइदिनु पर्यो है भित्रबाट यहाँ गुजारेर पठालो बनाम मुसाले पाल बनाएको अनि सबै पानी यता आउँछ तिनीहरूले पनि थाहा पाउँदैनन् अनि घर घर सुतौ भोलि बिहान हाम्रोमा पानी त कति कति होइन हौ केटा अन्त तर म बसेर रातभरि खेत पानी जमाएको होइन खोइ त पानी सिधा कुरो प्रश्न विचार रातभरि दाजु बसेर पानी लाएर खेतमा भरियो अहिले त बाँझै छ त के हो दाइ यो पारा पानी लगाउने हामी तिम्रो खेतमा पानी जाने तिमीलाई खटा बुढा यो फटाउ यो बुढा के भयो दुखी आत्मा तेरो त्यो कालो साडे भन्ने साउ खोइ साउ ल यहाँ आऊ यो लिएर जाऊ के रे तैँले खगड्या भाँडाहरू मैले किन लिएर जाने भित्र हैत तेरि कस्तो कुरा नबुझा यो भाँडा भित्र राख्ने ठाउँमा साउ पनि त्यही छन् क्या थर्काएर जान्छन् बा दुखी आत्माले त चानो चुने मान्छे हो म माइलो हो माइलो अन्डर एसएलसी माइलो हो कालो साडे अस्ति त्यो रोपाइ नगरे पनि पैसा दिन्छु भन्थ्यो बेकारमा त्यो दमनेको खेतमा हिले जात्र मनाउनु पर्यो खै खुरको पैसा लियो ए सिधा कुरा प्रष्ट विचार पैसा चाहियो होइन त तपाईँलाई हो त तिन घन्टा भइसक्यो म यहाँ आएर बसेको खोइ केही माखो मरे होइन रामसाउको हामी आएकै तिन घन्टा एक मिनट भइसक्यो कालो साडेको मुखै फुट्दैन बा के हो कसरी फुट्छ त मुख ए दुखी आत्माहरू यहाँ मात्रै होइन पैसा माग्न त लाउरे कहाँ जानु पर्यो नि होइन सिधा कुरो प्रष्ट विचार तर माइला लाउरेले पैसा दियोस् नदियोस् म चाहिँ यिनीहरू सबको पैसा दिन्छु बुझिस् अब के गर्नु त्यो दमने चोर बुढाले खेतको पानी चोरेर आफूले रोपाइ गर्यो आफ्नो खेत बाँझै छ तर खेताला भनेर त चाहिरहन्छ नि होइन हो नि देख्नुभयो हाम्रो कालो साँडे कति मनकारी हुनुहुन्छ बुढाको एउटा मात्रै कमजोरी भने खोल्टिया सुक्को नभए पनि करोडको धाक लाग्छ भने के अरे चिया गाफी हजुर खोइ त पैसा पाउन पैसा त्यही त छिटो पाउन पैसा त हो त पहिला टुल्किया खराबेर खाएको 501 रुपियाँ यो राजकुमारको 1502 रुपियाँ अनि यो आर्केको चाहिँ
2023 2023 Sombo, you know, as a decade's hot in Colagate, Tolay Job Boy. Which is Job? What the? You pony ye garment. Thought you buy a problem totally changed one of you know one that, huh? Tolay ye garment's hot in like cam, okay? You pony cake and that's a delay. Pali error was never. Which is Wicked. Sonny were some matoni. Paponi, kagiri, have Sammy Kura Gordirake. Kai is two teenagers, or you pale curry boss in the delay. On the board, that's a winning winning. Masu Pine to chirp power a canna say winning. It's on a ballet, I don't know. They are Polo Gonson Miro Kamsa. On the top ballet, listen, your ballet, here it was Nakura Buddhist. Here, David. Oh, here they are. Sonny Bell bouts for a buzzer. But Sally Mozart was a Buddhist. Situation pony. Oil out of prat, dollar, bale, got all of Bosno pony for situation. I yet the poster at Tassis or Capocita Abo now, Lani to dominate hog. On a compta duca de cocha Tesla Molajin Tokima. I already heard that I'll still have Kay Gornet who are the pony. Saga Sisino Cole. दमने दलाली गर्ने ठग बुढालाई यो पसलमा निषेध गरिएको छ हे लोर्चिङका सन्तान अनि त्यसको बाउको यो पसल मात्र छ र चिया पसल यो गाउँमा त कतिवटा छ छ Yes, right. It's two elements. I'm not going to work at my life. I'm not. Kali Jamani Madrebagosa. Give a gola. Give a go, give a go. About Tonapcha, Tall of China. Yes, to you. About Topago Gidil Cam Gardener. Can you get the Gordon Berlani? Hey, Ramso. I'm the other two to Chisolota. Oh, Bonnie Ramso. Lotrang, Lotrang Paralioli, Chito Leonuna. Lamala Cantita. इनले पैसा देला नि त दिनै पर्यो नि मदिहरु सुखा आइडिया हेरु न आइडिया ए कालसाडे यो हाम दुई जनाले खाको चिसो मेरो खातामा लेखेर राख्नु है कहाँ खातामा हिसाब राख्ने त्यो मुनी हेर्नु त मुनी होइन माइला कहाँ भन्या मुनी भन्या होइन कहाँ भन्या के टेबल मुनी भन्या खाने कुरा माग्नु भन्दा पहिला पैसा बुझाउनु पर्ने छ अन्यथा ठूलो कारबाहीमा परिन्छ यो त टेबल मुनीको मात्रै हो दायाँ बायाँ वरिपरि भित्तामा हेर्नुस् त
गर्नु त अब सबैले उधारो मात्र लान्छन् पैसा कसैले दिँदैनन् सबै डुबान प्रोजेक्ट अब बुढा बिचारा सोझे मान्छे खुरु खुरु लेखी मात्रै राख्छन् हिसाब किताब खाता सुखको छैन हातमा ल रामसाउ कस्तो खालको कारवाही गर्ने हो कारवाही गर्न सुरु गरे हुन्छ हामी रेडी छौँ ए हस् हस् ए रामसाउ त्यो चार पाँचवटा कालो भाडा ल्याउनु त सर्लक्क मान्न लाउनु पऱ्यो यिनीहरूलाई ए तेरी दिमाग नभए मान्छे हो र अन्डर एसएलसी भए पनि दिमाग त छ नि हो नि सिधा कुरो प्रश्न विचार लगानीको मेरो त पसल त यसै चलाइहाल्छ नि राजकुमारजी अब हामी यही राई बुढोको पसलमा एक कप चिया खानु पर्ला जस्तो हुन्छ हुन्छ यता हेर्नुहोस् यता यो पसलमा दमने बुढालाई बाहेक अरूलाई प्रवेश निषेध छ के भएको कुकुर बौलायो भने मान्छे टोक्छ मान्छे बौलायो भने आफ्नै पसलमा यस्तो लेख्छ त्यही त त्यसो भए हामी अन्तै जाउँ होइन ए राई बुढा तिम्रो पसल देखेर नि मलाई अचम्म लाग्छ तिमीलाई चाहिँ अचम्म लाग्दैन के को अचम्म र सचम्मको कुरा गर्छौ तिमी चाहिँ मेरो दोकानबाट खुरुक्क जान्छौ कि आधो जङ्गी चलाउ लु भन यो पारा कि तातेका तात्छन् कि तात्न नपाएका तात्छन् तिमी किन यसरी तातेर राई बुढा अब आफै बोलाउँछौ आफै मलाई धपाउन खोज्छौ के हो पारा हुन तिमीलाई कसले बोलायो तिम्रो बाउको तिमी आफैले मलाई बोलाइरहेछौ कि यो पसलमा हुन तिमी जस्तो ठगलाई मेरो दोकानमा प्रवेश निषेध छ भनेर बाहिर भित्तामा ल्याप पटासेको छु लु मुन्टा हेर्नुलाई नभए हात छैन त तिम्रो बाउको हात नहाल्ने होइन हिँड्नु चाहिँ हिँड हेर्नु हिँड तिम्रो बाउको यतिको जङ्गी त जिन्दगीमा लु हेर यहाँ तिम्रो बाउको पढ्नु आउँछ कि आउँदैन हेर यहाँ लु कहाँ कहाँ यहाँ हेर तिम्रो बाउको कहाँ यो पसलमा दमनी बुढालाई बाहेक अरूलाई प्रवेश निषेध छ होइन होइन कि राई बुढा ऊ उतापट्टि हेर त कता अलि उतापट्टि हेर त ऊ यहाँ माथि हेर त मरे जाउँ राई बुढा तिमीले मलाई यति धेरै माया गर्छौ भन्ने कुरो त मैले जिन्दगीमा सपना पनि चिताएको थिइनँ ल आज फर्स्ट टाइम चाहिँ देखेँ आई लप्प यो राई बुढा के को ल्याप र स्यापाको कुरा गर्छौ आ यतिको यो रोना चल्ने काम कसले गर हामीले गरे राई बा अब त्यसरी नरिसाउनु नि राई बा गोडा 101 दिएर दमन काकाले तिमीहरू यो काम गर भनेर हामीलाई अराएका थिए त्यही भएर त होइन त टुल्के हो त जिन्दगीमा यसले गरी नखानु नदिने भयो गाठे म त अरे फेरि यो असती माइलोलाई भेट्भयो यो हुन्डरी आएको बाटो के जानु यतैबाट जान्छु अहिले मामा थरी भनेर हैरान गर्छ ओ नेताजी आज म तपाईँलाई केही पनि भन्दिनँ के बुढा यता आउनु न अह म आउँदिनँ मलाई भेट्ने बित्तिकै दुनियाँ कुरा गरेर मलाई उत्पात मचाउँछस् आउँदिनँ म त तपाईँको राजनीतिको कसम भन्दिनँ के बुढा एकचोटि आउनु न ए हो ल ल यो अन्त तरिका बुढामा कम माया लाग्छ तपाईँको मलाई होइन आज त अचम्मै भयो त माइला खल्तीबाट 81 माला निकालेर मलाई माला लगाइदिस् साँच्ची तैँले आज मलाई माला किन लगाइदिए भाउ सपनामा देखाएको कुरो मेरो विपनामा जहिले पनि पुरा हुन्छ क्या बुढा त्यही भएर माला लगाइदिए त्यो त अनि तैँले सपनामा चाहिँ के देखाए भाउ मूर्खलाई माला लगाइदिए सपना देखाएको थियो हजुर होइन के भएको हो त तँलाई एउटा जाबो भाले पनि हेरेर बस्न सकिने छैन गधा पाजी कुकुर गोरु आफ्नो के साह्रो गधा पाजी कुकुर गोरु भनेर डल्लै आफन्तको बेजत हान्दिरा के तैँले यहाँको भाले चाहिँ कहाँ लगेछ भन् त कहाँ बेचेर खाइसकेको भाले
ल भन् तुरुन्तै भन् भन् भने पनि के साह्रो हो कि अन्त यहाँ भाले हेरेर पुरा बसिरहेको थिएँ साह्रो आयो कि अनि टोइलेट गएको आउँदाखेरि त पुरा भाले मैले अन्त तँलाई त्यो भालेलाई राम्रोसँग हेर भनेर भने होइन एकछिन पनि नछोड भनेर भने होइन मैले तँलाई त्यस्तो राम्रो भाले थियो र कस्तो क्युट ह्यान्डसम क्या घोर्ले टाइपको भाले थियो के भन्दै अब झन् बाउ छोरा बसेर शनिबार त्यसको अन्त्येष्टि गरेर आनन्दले बसौँला भनेको कसले निम्त्याएछ त्यो भाले कि भुत्ल्याकाले भुत्ल्याउँछन् कि भुत्ल्याउनु नपाएकाले भुत्ल्याउँछन् भुत्ल्याएर पनि सक्यो टक्क लाएर पखालेपछि यसको काम तमाम हो आन्टी अङ्कलले त असारमै दसैँ भित्राइदिनु भयो त्यही त किटी अब त तिहार पनि भित्राइदिउँ जस्तो लागेको छ मलाई त अहिले दसैँ तिहार भित्राउँछन् कुन दिन चोर काण्डमा परेर जेलको बास हुन्छ नि थाहा हुन्छ जेलको बास भए छोरी झन् आनन्द हुन्छ मासु भात कामै नगरी खान पाइन्छ भनेर भन्दै सुन्नुभयो आन्टी छोरी जेल परेपछि त टाटो गरेर नेता पनि होइन्छ भन्दै सँगै मसँग जाने हो कि भनेर सुन्नुभयो आन्टी जाब एउटा कुखुरा भुत्राएर यत्रो ठुलो फुइँ लाउँछन् सक्ने त राँगै ल्याएर भुत्लाउनु नि मलाई के को मतलब भन्दै तेरो बाउलाई अङ्कल सुन्नुभयो दा लाग्यो आफूले नि भुत्ल्याउनु अर्काको किन रिस गर्नु भनेर भन्दै केटी मैले भन्नै पर्दैन सुनिसक्नुभयो सुने पनि नसुने पनि कसलाई के मतलब अङ्कल अङ्कल आन्टी जानुभयो अब यो कुखुरा छ नि बाउ छोरी मिलेर यो खुट्टा टाउको छुट्टै भुट्नुपर्छ अलिकति ग्रेभी बनाउने अलिकति फ्राई बनाउने अलिकति रोस्ट बनाउने छोइला पनि बनाउने सेक्वा बनाउने भनेर सब बनाएर आनन्दले खानुपर्छ मुख फेर्नुपर्छ मुख त फेर्लिस हेर छोरी तर अहिले चाहिँ होइन आउँदो दसैँमा अनि यो कुखुरा चाहिँ किन नि यो कुखुरो यो कुखुरो चाहिँ उताको हो कि उताको फुत्ल्याउनु मात्र मैले ल्याएको यो अङ्कलको ताल देख्दा नि मलाई त अचम्म लागेर आउँछ अरूलाई अचम्म लाग्छ कि लाग्दैन हुँदा हुँदा अब अर्काको कुखुरा पनि भुत्ताउन थालेछन् गोठभित्र छिर्न लागिस् के गर्नु लाग्यो हेर्न किटी हाम्रो घरको भाले हराएर चौपट्टै भयो त्यही भएर यतातिर आएको छ कि भनेर खोज्न आएको ए भाले कस्तो रङको हरियो रातो पहेँलो कालो निलो कुन त्यस्तो होइन क्या किटी रातो एक किलो जाने भाले हरायो के अनि त्यसको दाजुभाइ चाहिँ कतिवटा थियो जेठो माइलो साइलो काइलो कान्छो कुन चाहिँ हो त्यो हाँ ठटा नगर्न दादा घरमा रिसाएर चौपट्टै हुनुहुन्छ हेर किटी त्यो भाले चोरलाई मेरो दादाले भेटाउनु भयो भने सिधै माथि पुऱ्याइदिनुहुन्छ ए त्यस्तो पो त्यो भाले साले चाहिँ मलाई मतलब छैन मलाई मेरो आफ्नो लाइफको मात्रै मतलब हो हेर दिपा यतातिर आयो भने म तँलाई खबर गरौँला ओ साँच्ची तेरो दादाले घरमा बसेर ओइ दिपा त्यो रातो भाले चोरी मान्छेलाई भेटायो भने मलाई भन् जनकलाई रिसाएपछि दिन्छ जनक भनेर होइन तिमीलाई कसरी थाहा भयो त्यस्तै भन्छ तेरो दाइले म त गई ल ल जा माइलो ए माइलो माइलो कता गयो यो सिधा कुरा प्रश्न विचार के कराएको यो भैँचालो आस्त रे भैँचालो आयो यसरी कराऊ कि बाढी आयो यसरी कराऊ तिमीलाई के मत खोइ मेरो माइलो भाइ फोन गर न फोन तिम्रा बाजे फोन लागेको भए तिम्रो अनुहार हेर्न यहाँ आउँथे र किन र मेरो अनुहार हेर्नु नि छैन र हेर्न हुन्छ तर बच्चाहरूले झगडा गरे भने खाना खान मानेन भने तिम्रो अनुहार देखाइदियो भने मजाले मान्छन् मतलब हेर बाबु यो कालो भूतले तर्साउँछ भनेपछि मजाले मान्छन् ओहो यी दुखी हातमा फेरि यहाँ पसलमा आएर के गरिरहन् त खुर्को बाहिर हिँड त बाहिर यही भने भइहाल्यो नि किन जानु पर्यो खुर्क हिँड्न होइन मेरो अनुहार तर्साउने त्यो कालो भूत जस्तै रहेछ त होइन राम्रै छ त
त्यो नैना काकीको चाहिँ खुस्क्यो छ तेरो भिनाजु खुस्क्यो मलाई एउटा भाले चाहियो भाले घरमा भिनाजु हुँदा किन अर्को भाले चाहियो फेरि के रे कुखुराको भाले चाहियो भनेको है तेरी भन्ने बित्तिकै कहाँबाट ल्याउने त कुखुरा पसल हो रे यो भने कहाँबाट ल्याउने कसरी ल्याउने त मलाई के थाहा छैन त्यो मेरो विषय पनि भएन मलाई बेलुकासम्ममा एउटा भाले चाहियो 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 बुझिस अब चाहियो चाहियो भनेर कहाँ पाइयो त दुखी आत्मा न दसैँ तिहार न कुनै चाडपर्व यिनलाई फेरि किन चाहियो भाले बाबु जिते कम्तै माया लाग्छ तेरो मलाई तेरो मितबाबु फेरि लोकल कुखुरा भनेपछि भुर्र उन्डे खोज्छन् अब यो कुखुराको अलिकति भुट्टा बनाउनु अलिकति सेक्वा बनाउनु अलिकति छैला बनाउनु अलिकति भुट्टान बनाउनु के बनाउनु रस बनाएर तेरो भेराइटी भेराइटी बनाएर तेरो बाउलाई चाहिँ नि खुवाउनु आच्छी होइन त्यो बुढाले फेरि सोडा हान्न पठाए जस्तो छ त्यस्तो गर्छ तेरो मितबाउले म तँलाई त्यस्तो नराम्रो गरौँला अनि मलाई चाहिँ यो सपना हो कि विपना हो कि के जाति भइरहेछ हो तँलाई त्यस्तो लाग्छ भने मलाई एकचोटि नै हेरेका त आच्छी विपनै रहेछ नि गाँ ल राख अनि साँच्चै राख्नु भनेको नराख्ने त नराख्ने भए नराख्ने त म छिमेकीले कत्रो मागेर झन् कुरो भुत ल्याइवरिकन टक्क पकाएर खा भनेर लिएर आएको छु ऊ चाहिँ अनेक शङ्का गरिरहन्छ नराख्ने भए नराख म गएँ एकछिन के दमन काका अब घरमा आएको यस्तो सामानलाई अनादर गरेर पठाउनु चाहिँ हुन्न खोइ दिनुहोस् थाहा दर छ नि ल्याउनुहोस् अब म आगो पाराले त्यो पिलन्दरे बुढोलाई यसको सुप बनाएर खाँदेपछि अनि मजाले छम छमी नाचिहाल्छ नि ल पिँढीमा राखेर मजाले खुवाउनु है म लाए ल नमस्कार ए कालो साडे हाम्रो घरको कुखुराहरू त राम्रो छ राखेको छ नि किन र भाइ गाउँमा त लोकल भाले चोरी हुन थाले रहेछ नि त सिधा कुरो प्रष्ट विचार कसको हराएको छ र भाइ खोइ लाउरेको पनि हरायो रे जनकको पनि हराएको छ रे ला दाजु बर्बादै भयो नि मैले कुखुरा खोरमा तालचा लाएको थिइनँ ल म चाहिँ हिँडेँ तालचा लाउन ओए रामसाउ यहाँ बस्नुहोस् होइन हौ रामसाउ त्यो तपाईँको त्यो खोरको कुखुरा खोरको कुखुरा होइन किन हात्या हो रामसाउ खालि मैले के सोध्नु ला भने मेरो भाले तिम्रो घरको त्यो कुखुराको खोरको भालेहरूसँग मिसियो कि भनेर पो सोध्नु ला त मेरो यहाँ भाले हराएर कस्तो टेन्सन भइराखेको छ दाल चामल हो र मिसिनलाई के तालको मान्छे सुत्दै नहुने भने कतै यही कालो साँडेले टक्राइ क्या मेरो भाले होइन हो लाउरे के कुरा गर्छौ तिमी केही काम नपाएर मेरो भाइले तिम्रो भाले टप्काउँछ नि सोध्नु पनि हुँदैन त चाहिने कुरा सोध्नु के तालको मान्छे त यो साँडेहरू त के हो के भने लुमित भाउ अब यो चाहिँ लोकल कुखुराको भुटुवा भयो है झोल र मासु यता पनि छ अहिले यो मजाले बजाऊ अनि अहिले पछि चाहिँ त्यो खानुपर्छ होइन आजिन्तकीमा यसरी दुःख गरेर तैँले आ लोकल कुखुराको भाले खुवाउँछस् भनेर मैले सम्झेको पनि सोचेको पनि थिइनँ जित्ते आच्छी मित बाउ पनि कस्तो कुरा गऱ्यो के अब तिमी पो जहिले पनि मसँग त्यो सुँगुरलाई च्वा पारेर लडाएको जस्तो लडाउँछु भन्छौ कहिले के गर्छौ कहिले के गर्छौ खालि सोडा हान्ने काम मात्रै गर्यो बुढा तिमीले लु अब दायाँ बायाँ केही कुरा नगरेर सप्रक सप्रक लोकल कुखुराको मासु चिउरा बजाउन आ लु लु आ अहिले ल जङ्गी नचला आ अहिले चाहिँ हात चलाउनु दे यसरी तिमीहरूलाई अर्काको भाले चोरेर खानु छ भने नि सात दिन सात रात भोकै बस हुन्छ नि ओ लाश्रम नभएका भाले चोरहरू तिमीहरूले खुरक्क त्यो भालेको क्षतिपूर्ति दिन्छौ कि होइन भने गाउँभरि हल्ला गर्छु म क्षतिपूर्ति त तपाईँले हामीलाई दिनुपर्छ होइन के भने होला यो नानीले मैले किन क्षतिपूर्ति दिने भाले चोर तपाईँ भएपछि क्षतिपूर्ति तपाईँले नदिए कसले दिन्छ त त्यही त अब जनक बाबुको चाहिँ भाले चोरेर लाउरेले ल्याउने लाउरेको भाले चाहिँ यी दुइटा हाम्रो जितिया मितबाउ छोरा मिलेर अहिले दसैँ मनाइदिने यो चाहिँ अलि नपच्या हो कि क्या हो ल हेरे न नानी अब भाले चोरहरू यहाँ देखिहाल्यो अब भुत्ला चाहिँ नि मेरो आँगनालाई र फालिदिएर यहाँभित्रै भुत्ला दादालाई फोन गरेँ तिम्रो दादालाई त्यो जनक बाबुलाई दादा यहाँ भाले चोर भेट्यो झट्टै यहाँ आउनुहोस् त
खै त भाले चोरो रोङ खै खै मलाई त अचम्म लागिरहेछ तिमीलाई अचम्म लागे छैन अब यत्रो मासु छ कसले खाने होला ल ल अङ्कल त्यत्रो भाले चोरोहरू पत्ता लगाइदिनु भयो यो मासु तपाईँ नै खानुहोस् ए मै लानु मै खानु फेरि तिम्रो दाइले के भन्ने हो कि म मिलाइदिन्छु ल ल ल त ल नानी जाऊ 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 कहिले काहीँ स्याल पनि घर ल्याउँदो रहेछ ल केटी बेलैमा राम्रोसँग बुद्धि घुमाउन सक्यो दिमाग चलाउन सक्यो भनेदेखि दिनदिनै मासु र भात खान पाइन्छ होइन त ल भोक लागिरहेछ छिटो खाइहाल्नु न मासु र भात गम गमी खानुपर्छ त्यही त हात पनि धोरायो होइन त यो भातको भयो है गुन्द्रुकलाई मासु भन्ने दिन पनि आयो होइन त्यही त भाइ लोकल कुराको मासु कस्तो मिठो ए भिनाजु जुन घरमा नारीलाई इज्जत गर्यो त्यो घरमा लक्ष्मीको बास हुन्छ भनेर यताको उता उताको यता मात्रै पारे अब त्यत्रो ठुलो अपराध गरेको छैन है अब दिदीले लोकल भाले चाहियो भनेर ज्यान फाल्ने आँटिन् अब अरूको टप्काउनु भन्दा आफ्नै भिनाजुको यसो भनेर अनि अब अरूको खाइदिएर नि आफ्नो बुढाको खाइदिउँ न भिनाजु चियाको भएन है साँच्चै कुरो